नमस्कार, सप्तरङ्गी अपडेटमा स्वागत छ। म दिनेश पाण्डे। यति बेला हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन। तपाईँ हामीलाई टेलिभिजन सेटको माध्यमबाट देशभर सामाजिक सञ्जाल तथा युट्युबमा सप्तरङ्गी एचडी टेलिभिजन सब्सक्राइब गरेर विश्वभर हेर्न सक्नुहुन्छ। प्रत्येक हप्ताको आइतबार साँझ 7:15 देखि 8 बजेसम्म समसामयिक विषयवस्तु लिएर तपाईँको माझमा आउने गर्छौँ। आज हामी दाङ जिल्ला घोराई उपमहानगरपालिका क्षेत्रभित्रका मुख्य सडकहरू जीर्ण अवस्थामा भए पनि लामो समयदेखि सरकारवालाहरूको ध्यान नगएको कारणले निर्माण तथा मर्मत हुन नसकेका ती सडकहरू चाडपर्वको समयमा पनि सुधार नगरेको र सवारी साधन प्रयोग गर्ने यात्रु, पैदल यात्रु, बाटो छेउछाउमा व्यवसाय गर्ने व्यक्तिले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा भोग्नु परेका कठिनाई, असहजता तथा समस्याहरूका साथै बाटो बनाउने जिम्मेवार पाएको जिम्मेवार व्यक्ति वा निर्माण कम्पनीले बाटो किन बनाएको छैन, कसले पाएको छ यसको जिम्मेवारी कि कसैलाई पनि दिएको छैन घोराई क्षेत्रको बाटो बनाउने जिम्मेवारी। कहाँ छ सडक डिभिजन कार्यालय, कहाँ छ घोराई उपमहानगरपालिका, कहाँ छन् जनप्रतिनिधिहरू? यिनै विषयवस्तुलाई लिएर कार्यक्रममा उपस्थित भएका छौँ। यिनै विषयवस्तुलाई आधार बनाएर तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। लामो समयदेखि दाङ जिल्लाको घोराई उपमहानगरपालिका क्षेत्रभित्रका शाखा तथा मुख्य सडकहरू जीर्ण अवस्थामा छन्। लामो समय बितिसक्दा बजार क्षेत्रभित्रका सडकहरू तथा लामो दूरीका सवारी साधनहरू चल्ने हाइवे सडक जीर्ण हुँदा पनि सम्बन्धित निकाय तथा सरकारवालाको ध्यान जान सकेको छैन। कहाँ छ सडक डिभिजन कार्यालय, कहाँ छ घोराई उपमहानगरपालिका? यो बाटो घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत घोराईको मुटु तथा सङ्गमस्थल तुलसीपुर चोकको हो। समयमा निर्माण तथा मर्मत कार्य नहुँदा हिउँदमा धुलो र बर्खामा हिलोको कारणले व्यापारी, व्यवसायी, यात्रा गर्ने यात्रु, स्थानीयवासी तथा स्थानीय चालकहरूले सङ्कटको सामना गर्नुको साथै धेरै समस्या झेल्नु परेको बताउँछन्। अहिले घोराई तुलसीपुर खण्डमा बाटोहरू खराबीको कारणले गर्दा गाडीहरू निकै मार्गमा छन्। कहिले धुलोले त कहिले खाल्टोले यो गति लिइराखेको छ। गाडी चलाउन साह्रै नै गाह्रो भइरहेको छ, अप्ठ्यारो महसुस छ। तिनी समस्याहरू जारी नै छन्। गएको 2-4 वर्ष अगाडि झन् यहाँ त बर्खाको टाइममा धान रोप्ने जस्तो हुन्थ्यो। अहिलेको सालमा भरि अहिले धुलो र खाल्टाहरू प्रशस्त छन्। गाडीहरूलाई चाहिँ अब पर्ने मार्काहरू जस्तै पट्टा भाँचिने, धुलोबाट सिसाहरूलाई चाहिँ देखेर यात्रुहरूलाई देख्ने समस्याहरू, यथाचित समस्याहरू आइरहेको छ। यो बाटो लगभग 3-4 वर्ष जति भइगयो हामीले हेर्दा होइन बनिरहेको छैन। हाम्रो पार्किङ स्टेसन पनि हेर्नु छ। अब खै कुन चाहिँले ठेक्का ल्याएको छ त्यो हामीलाई थाहा छैन, तर यसमा अत्यन्त लापरवाही छ। किनकि हामी स्टेसनमा बसिरहेको हुन्छौँ, धुलो तपाईँको दिनभरि यस्तै धुलो हुन्छ, मास्क नलगाइकन बस्नै सकिन्न। अहिले त यो कोरोनाले गर्दा मास्क अनिवार्य लगाउनै पर्ने भएको छ, नत्र पनि मास्क नलगाइकन बस्न नसकिने अवस्था थियो। यो बाटो खाल्टाखुल्टी अब कहिलेकाहीँ नगरपालिकाले हेरे जस्तो गर्छ, अलिअलि त्यो माटो हाल्छ, होइन भने यो यतै नै खाल्टा हुन्छन्। कतिपय गाडीहरूका पट्टा भाँचिने, सक्कर जाने समयका समस्याहरू पनि छन्। यो अलिकति खाल्टो खुल्टोमा अहिले भर्खर अलिअलि माटो भरि हालेर पुर्याएको छ, नत्र भनेपछि यस्तै छ। यो धेरै भइगयो यो भएको। कहिलेकाहीँ त्यहाँ ढुङ्गा उछटेर हाम्रो 3-4 जना साथीको सिसासम्म फुटिसक्यो होइन। अब यहाँ ढुङ्गा छ, गाडी ल्याउँदाखेरि कहिले अब टायरबाट उछटेर यहाँ पार्किङ स्टेसनमा ढुङ्गा हानिदिन्छ, अब सिसासम्म फुटिसकेका छन्। अन्यहरू पनि नोक्सान भइरहेका छन्। अब सिसाहरू फुट्नेदेखि लिएर अन्य धुलोको त झन् पुरै गर्नु छैन। यो बाटो अत्यन्त छ। अब के हो भने लगभग छिटो बाटो चाहिँ बनाइदिनु पर्यो अब नगरवासीहरूलाई। अब राजधानी भन्ने छ, बाटोको हालत यस्तो छ। हजुर, समस्या त धेरै छ। अनि यो बाटो यस्तो खाल्टाखुल्टी भयो हुनाले अब यता अब ट्राफिकले पनि साइड लगाने उता चारे पचारे गर्छन्। अनि ट्राफिकहरूले पनि यो बाटो एकदम खाल्टाखुल्टी छ। अनि ढुङ्गाहरू फट्केर अटोमा लागेर 2-3 जनाको त झन् सिसा पनि फुट्यो। त्यो ढुङ्गा फट्केर यो बाटो धेरै खाल्टाखुल्टी भयो। अनि बनाएपछि त राम्रो हुन्थ्यो। यहाँको यो बाटो चाहिँ यो सधैँको समस्या भयो। यो कहिलेकाहीँ सानो थोरै भए पनि पुर्दिन्छ, तर फेरि पुरेको ठाउँमा खाल्टो फेरि अर्को ठाउँमा खाल्टो भइहाल्छ नजिकै छेउछाउमै। त्यसले गर्दाखेरि यहाँ हिँड्ने गाडीहरूलाई मात्रै पनि समस्या, गाडीहरूलाई त समस्या छ नै, गाडीहरूलाई मात्रै नभएर यहाँ पैदल यात्रीहरूलाई पनि धेरै समस्या छ। पानी पऱ्यो भने हिलो जम्मा हुन्छ, अनि गाडी हिँड्दा हिलो छ्यापिदिन्छ, बाटोमा हिँड्दा पनि समस्या, छेउबाट हिँड्न भने छेउमा पनि हिलै छ। त्यसले गर्दाखेरि यहाँ अब यस्तो धुलो छ हेर्नु, तपाईँहरूले देख्नु भएकै छ, यस्तो धुलो छ होइन। यो धुलोमा एकछिन 1 घन्टा हिँड्यो भने पनि
अब बिहान निस्क्यो भने दिउँसो ननुहाएर सकिन्न होइन, त्यो अवस्था छ। अब तपाईँ देख्न सक्नुहुन्छ यतातिर कपडाहरू पनि सुकाइरहेछ। अब कपडा धोएर सुकाएको हो, अब धोएको र नधोकोस् बेलुका उस्तै हुन्छ, समस्या त्यो छ। त्यसले गर्दाखेरि यहाँ अब नगरपालिकाले गर्छ, कहिलेकाहीँ आएर एक दुईपटक हालिदिन्छ, खाल्टोमा गिट्टीहरू हालिदिन्छ, अनि फेरि छोडिदियो भने अब कसैले प्रेसर नदिँदासम्म नगरपालिकाले पनि फर्केर हेर्दैन, त्यो अवस्था छ यहाँको होइन। यो के अरे यो खासमा भन्यो भने यो तुलसीपुर चोकको मेन बाटो हो। मेन बाटोको अवस्था यस्तो छ भने अब दुर्गम ठाउँहरूमा बाहिरतिरको ठाउँहरूमा बाटोको अवस्था के होला मूल्याङ्कन गर्न सकिन्छ। प्रत्येक ठाउँमा एकैपटक नसकेला होइन, जहाँ जहाँ एकदम बढी समस्या जहाँनिर हुन्छ त्यहाँनिर चाहिँ सम्बन्धित निकायले हेरिदियोस्, पहिले समस्या मूल्याङ्कन गरिदियोस्, कहाँनिर बढी समस्या छ कहाँनिर कम समस्या छ। एकैपटक सबै समस्या समाधान गर्न नसके भने बढी समस्या पहिले समाधान गरेर कम समस्यालाई पछि समाधान गर्ने हिसाबले पनि स्थानीय निकाय अगाडि बढ्यो भने सायद समस्या समाधान हुन्छ होला जस्तो लाग्छ। बर्खामा त्यस्तै के अरे हिलो खाल्टाखुल्टी हुन्छ होइन, अनि अब हिउँदभरि धुलो, अब रोग यस्तो अनि बाटो यस्तो, मान्छे दुनियाँ हिँड्नुपर्छ चोक जस्तो बाटो होइन। अब त्यो त अब सबैलाई थाहा भएको कुरा हो नि त, हामीलाई मात्रै होइन कि सबैलाई। छिटो बाटो पिच गरिदिए हुन्थ्यो होइन, राम्रो सबैलाई सुविधा हुन्थ्यो। अब राजधानी बन्दै गरेको ठाउँ होइन, त्यही भन्न चाहन्छु। समस्या त धेरै छ नि, बच्चाहरू छन्, बच्चाहरूलाई ढुङ्गा उछुट्टिन्छ, धुलोले सबै फोहोर हुन्छ, सामानहरू बिग्दैन, बाटो यस्तो छ, गाडीहरू पनि समस्या छ। सकेसम्म छिटो बनाइदिए हुन्थ्यो, सबैलाई राम्रो हुन्थ्यो, हामीलाई मात्रै होइन हिँड्ने सबै यात्रुलाई देखिएर र घर वरिपरि पसललाई सबैलाई राम्रो हुन्थ्यो। अब यो धुलो दाइरो नभएपछि सामानहरू अलि राम्रो हुन्थ्यो, हाम्रो सामानहरू सुरक्षित हुन्थ्यो, धुलोले गर्दा बिक्री हुन्न। धुलो छ भनेर ग्राहक नै आउँदैनन्, बाटोको कारणले पनि आउँदैनन्, बाटो अप्ठ्यारो छ भनेर जता राम्रो बाटो छ अटोहरू त उतै जान्छन्, धेरै समस्या छ नि। गाह्रो छ सर, अब बाटो तपाईँको देख्नु भएको चाहिँ खाल्टाखुल्टी छ चारैतिर, धुवा छ सर, गाह्रो छ नि हिँड्नलाई, दुर्घटना हुने सम्भावना छ खाल्टाखुल्टीले गर्दाखेरि। सर्वसाधारणलाई गाह्रो छ, बाइकवालालाई गाह्रो छ, अटो रिक्सा सबैलाई गाह्रो छ सर। सम्बन्धित निकायले के भन्न चाहन्छु भने चाहिँ छिटोभन्दा छिटो गराउनु पऱ्यो, यसलाई समाधान गर्नु पऱ्यो, बाटो राम्रो बनाउनु पऱ्यो भन्न चाहन्छु। सम्झिनु तपाईँको लगभग 3-4 वर्ष भइसक्यो होइन, पानी पर्छ, हिलो हुन्छ, अब तपाईँको घाम लाग्यो भने सुक्छ, धुलो उड्छ हो कि। अब हामी लगभग 3-4 वर्ष भयो अटो चलाउँदै हामी पार्किङ यहीँ गर्छौँ होइन। लगभग 2-4 चोटि यहाँ लगभग ढुङ्गा उछुटेर हाम्रो अटोका सिसाहरू फुटे। अस्ति भर्खर एउटा टिप्पर तपाईँको आउँदा पट्क्यो, टायर पटेर एउटा जापानिज अटोको सिसा पनि फुट्यो र त्यो क्षतिपूर्ति त पाइयो। त्यही पनि अब हामी यहीँ बस्छौँ, दिनदिनै बिहानदेखि साँझमा धुलो खान परिरहेको छ। पानी पर्छ, हिलो हुन्छ, घाम लाग्छ, सुक्छ, फेरि धुलो उड्छ होइन। अब सबैलाई आउने जाने बाटोहरूलाई अब तपाईँको सबैले पिच खोज्छ, अब उतातिर पिच छ यतातिर छैन, त्यो हुनाले अब सबैलाई गाह्रो छ हिँड्ने मान्छेलाई पनि। के भन्ने सर, अब हामीले त कसलाई के भन्ने, कसलाई भनेर के साध्य छैन, कहाँ पुग्ने। त्यो त सर सबैको चाहना हुन्छ कि बाटो राम्रो होस्, पिच होस् होइन। सबैलाई जतै दोकानदारहरू छन्, होटेलहरू छन्, यिनीलाई पनि धुवाधुलो खान पर्दैन त्यो होइन। त्यो त सबैको चाहना हुन्छ हाम्रो गाउँ सहरको बाटो राम्रो भइदियो हुन्थ्यो। अब यहाँ तपाईँको अलिकति खाल्टो पर्छ, अब यहाँ तपाईँको सडक विभाग ल्याएर यति अब गिट्टीबाला ल्याएर हालिदिन्छ, खाल्टो पुर्छन्, फेरि त्यस्तै भइहाल्छ। हामीलाई त यो बाटोको रूपले समस्या परेको त यो धुलो उड्ने, हामीलाई शरीरलाई असर गर्छ, रुगाखोकी लाग्ने, कपडा ड्यामेज हुने, अब यो ढुङ्गा उछुटेर उस्तै पऱ्यो मान्छेलाई लाग्ने, चोटपटा लाग्ने भइरहेछ। गिटी बालु हालिदिने, खालि ढुङ्गा माटो मात्रै हाल्छ, यो रिपेयरिङ गर्ने भनेको कसैले सुन्दैन। यसले गर्दा हामीलाई धेरै समस्या भइरहेछ, धुलो उड्ने, हाम्रो यत्र कपडाहरू फेन्सी पसलहरू छ, कपडा ड्यामेज हुने, सामान ड्यामेज हुने, साह्रै घाटा परेको छ। ठोस पहल गरी बाटोको निर्माण गर्नको लागि सम्बन्धित विभाग, सम्बन्धित निकाय तथा सरकारवालाको समयमै ध्यान जान जरुरी देखिन्छ। यसै रिपोर्टबाट सम्बन्धित निकायको ध्यान आकर्षण होस्। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन HD। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ। तपाईँ हाम्रै सुन्दर नगरी घुराईमा अवस्थित श्री राम चाट भण्डार
हामी कहाँ फुल्की मीठा फुल्की, चाट मीठा चाट, टिकिया, दही बडा, आइसक्रिमका आइटमहरू तथा चाट सम्बन्धी सम्पूर्ण परिकारहरू पाइनुका साथै विवाह, पार्टी, बर्थडे, सेमिनार अथवा अन्य कुनै सभा समारोहमा सेवा दिनु परेमा हामीलाई सम्झनुहोस्। श्रीराम चाट भण्डार, राप्तीटोल, घोराई दाङ। प्रोपराइटर पदम, मोबाइल नम्बर 9848 63 387। नामै काफी छ, श्रीराम चाट भण्डार। रेडिमेड तथा अर्डर अनुसार सुन चाँदीका आकर्षक गरगहनाहरू अब राप्ती मगर ज्वेलर्स, दामोदर चोक, घोराई दाङमा। हाम्रा सेवाहरू: बाला, चुरा, नौगेडी, झुम्का, मङ्गलसूत्र, औठी, हार, चन्द्रहार, चोक्कर हार, रानीहार, तिलहरी, छड्के तिलहरी, टप, फुली, मुन्द्रा, नथिया, रामलीला, पेन्जडा झुम्का, पञ्चरत्ने बाला, चन्द्रमा जन्तर, शिरबन्दी, राशि पत्थरहरू तथा दक्ष कारिगरद्वारा सम्पूर्ण सुनचाँदीका रेडिमेड आकर्षक गरगहनाहरू बिक्री गरिनुका साथै अर्डर अनुसार बनाउनु परेमा तथा खरिद बिक्री गर्नु परेमा हामीलाई सम्झनुहोस्। राप्ती मगर ज्वेलर्स, दामोदर चोक, घोराई दाङ। प्रोप्राइटर मोहन बुढा मगर। सम्पर्क नम्बर 98478 62002 र 98698 91790। सुनमा शुद्धता हाम्रो प्रतिबद्धता। अनुभवी डेन्टल सर्जन BDS KUSMS डाक्टर रश्मिता बस्नेतद्वारा दाँत, गिजा र मुख सम्बन्धी सम्पूर्ण उपचार, शल्यक्रिया एवं परामर्श सेवा अब दाङ, घोराई, न्यू रोडमा अवस्थित न्यू डाइनामिक डेन्टल क्लिनिकमा। हाम्रा सेवाहरू: दाँत, गिजा तथा मुख सम्बन्धी परामर्श, किराले खाएको दाँत निकाल्ने तथा भर्ने, किराले खाएको ठाउँमा फिक्स दाँत ब्रिज हाल्न अनि निकाल्न मिल्ने गरी दाँत हाल्ने तथा वृद्ध मान्छेको पुरै दाँतको सेट नै फेर्ने व्यवस्था। लेजर पद्धतिद्वारा दाँत कलरको दाँत भर्ने, सिसा भर्ने तथा चाँदी भर्ने, दाँतको जरादेखि नै उपचार गर्ने, बाङ्गोटिङको दाँत सिधा बनाउने, गिजा सम्बन्धी सबै प्रकारको सर्जरी गर्ने, दाँत सफा गर्ने, पोलिस गर्ने तथा पहेँलो दाँत सेतो गराउने, दाँतको एक्सरे गर्ने। थप जानकारी तथा सम्पर्कका लागि न्यू डाइनामिक डेन्टल क्लिनिक, न्यू रोड, घोराई दाङ, गणेश फिल्म हलको पारिपट्टि। मोबाइल 982998 15053। नोट: कोभिड-19 लाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर दाँत सम्बन्धी सबै खाले उपचार गर्ने सहस्र जानकारी गराउँदछौँ। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल, चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल, चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। तपाईँ हाम्रै सुन्दर नगरी घोराईमा अवस्थित श्री राम चाट भण्डार। हामी कहाँ फुल्की, मीठा फुल्की, चाट, मीठा चाट, टिकिया, दही बडा, आइसक्रिमका आइटमहरू तथा चाट सम्बन्धी सम्पूर्ण परिकारहरू पाइनुका साथै विवाह, पार्टी, बर्थडे, सेमिनार अथवा अन्य कुनै सभा समारोहमा सेवा दिनु परेमा हामीलाई सम्झनुहोस्।
श्रीराम चाट भण्डार, राप्ती टोल घोराइदाङ। प्रोपराइटर पदम, मोबाइल नम्बर 9848 63387। नामै काफी छ, श्रीराम चाट भण्डार। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एसटी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ। नजिकिएको चाडपर्व तथा समय अभाव र केही प्राविधिक कारणले गर्दा सम्बन्धित निकायसँग पुगी सम्बन्धित निकायको कुरा राख्दै जवाब लिन सकेका छैनौँ। यसै कार्यक्रम मार्फत सम्बन्धित निकायको समयमै ध्यान जाओस् भन्दै आज उठान गरेको विषयवस्तुलाई पक्कै पनि फलोअप गरी सम्बन्धित विभाग, सम्बन्धित निकाय तथा सरकारवालालाई झकझकाउने र यी विषयवस्तुहरूमा जवाब माग्ने प्रतिबद्धता जाहेर गर्दै आजको लागि सप्तरङ्गी अपडेट यति नै। पुनः अर्को हप्ता अर्को विषयवस्तु, फरक विषयवस्तु लिएर तपाईँको माझमा उपस्थित हुने बाचा गर्दै तपाईँको टेलिभिजन सेटबाट म लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। अर्को हप्ताको सप्तरङ्गी अपडेट हेर्न नभुल्नुहोला। हवस् त, नमस्ते। हेर्दै गर्नुहोस् सप्तरङ्गी एसटी टेलिभिजन।